यो चुनाव को बेला आफन्त बनेर तपाईको घरमा आउलान, तपाईको पहाड घर सोधेर खोजेर साइनो लगाउनेको हुल नै घरमा आउला। कोरोना कालमा तपाईको आफन्तले संसार छोड्दा श्रद्धांजलि दिन समेत फुर्सद नभएको सांसद तपाईका लागि मछु भन्दै आउलान। यस्ता कुराले मख नपर्नु होला। चुनावका पाँच दिन राम्रो अभिनय गर्न जानेका राजनीतिका वरिष्ठ कलाकारहरूलाई उपयुक्त जवाब दिने बेला यही हो। यस्ता जनता झुक्याउने ठग नेताहरूलाई नजिकबाट चिन्नु होला। उही पुरानै अनुभवको भरमा उमेर पुगिसकेका, षड्यन्त्रको ताना बुना मात्र बुन्ने, विकासको काममा माखो नमारेका नेताहरूलाई पाँच वर्ष कुर्सीमा होइन सदाका लागि घरमा विश्राम गर्न पठाउँ। चुनावमा मात्र गाउँमा आउने, फर्केर नहेर्ने, बाटोमा भेट्यो भने नमस्कार समेत नफर्काएका जो कोही पनि आफ्नो बनेर आयो भने भोट होइन, दरिलो जवाब दिनुहोला। गाउँमा नोट ल्याएर भोट किन्न आउने हाम्रो स्वाभिमान पैसामा तुलना गर्ने राष्ट्रघातीले भोलि देश बेच्न पनि समय लाउने छैन। हाम्रो रगत पसिनाको कमाइले तिरेको करमा रजाई गरेर हाम्रो भोट किन्न दुस्साहस गर्नेलाई के सधैँ भोट दिँदै राख्ने हो? यो पार्टी त्यो पार्टी होइन। नगरको विकास गर्ने जो कोही व्यक्ति आएर पनि त्यसलाई चयन गर्ने मनसाय अहिलेबाट बनाउनु होला। पछि त हामीसँग बस्ने भनेको पछुताउने समय मात्रै हो।